हेलो नमस्कार सबैजनालाई। तपाईहरुले कृषि लोकसेवाको एक्जामको तयारी गर्दै हुनुहुन्छ होला। त्यसको लागि आज चाहिँ हामीले तपाईहरुको लागि एउटा च्याप्टर लिएर आएको छौं जसमा चाहिँ इम्पोर्टेन्ट मेट्रोलोजिकल इन्स्ट्रुमेन्ट्स एन्ड देयर युजेसको बारेमा पढ्छौं। जस्तै हामीले चाहिँ यो लेफ्ट साइडमा चाहिँ इन्स्ट्रुमेन्टहरुको लिस्ट छ र राइट साइडमा चाहिँ ती इन्स्ट्रुमेन्टहरुको चाहिँ के फंक्सन छ, युजेस अथवा त्यसले चाहिँ के मेजर गर्छ भनेर चाहिँ हामीले पढ्नेछौँ। जस्तै इन्स्ट्रुमेन्ट नम्बर 1 मा छ अल्टिमिटर। यो अल्टिमिटरले चाहिँ हामीले हाइट नाप्नको लागि हेल्प गर्छ है। हाइटलाई मेजर गर्ने इन्स्ट्रुमेन्ट भनेको चाहिँ अल्टिमिटर हो। त्यस्तै सेकेन्ड नम्बरमा छ एनेरोइड ब्यारोमिटर हैन। ब्यारोमिटरले चाहिँ के गर्छ त प्रेसर नाप्छ। त्यसैले यसलाई एटमोस्फेरिक प्रेसरको मेजर गर्नको लागि एनेरोइड ब्यारोमिटर युज गरिन्छ भनेर याद गर्नुस्। 3 मा छ एनेमोमिटर। एनेमोमिटरले वाइनको स्पिड अथवा भेलोसिटी है। यदि एनेमोमिटर अलिकति पहिला थियो भने त्यसले स्पिड मात्र दिन्थ्यो है, त्यसको भेलोसिटी दिन्थेन, डाइरेक्सन दिन्थेन। तर आजकलको मोडर्न एनेमोमिटरहरूले चाहिँ त्यसको भेलोसिटी पनि दिन्छ, मतलब म्याग्निट्युड प्लस डाइरेक्सन बोथ दिन्छ है। अनि एनेमोफिली भन्नु तपाईले पढ्नुभयो होला। एनेमोफिली भनेको त एयरबाट हुने, वाइन्डबाट हुने चाहिँ पोलिनेसन हो। त्यसरी एनेमो भन्ने टर्मले चाहिँ जहिले पनि वाइन्डसँग रिलेट हुन्छ भनेर याद गर्नुस्। 4 मा छ अक्ज्यानोमिटर। अक्ज्यानोमिटरले चाहिँ प्लान्टको ग्रोथ हेर्छ। यसलाई कसरी पनि रिमेम्बर गर्नुस् भन्दाखेरि चाहिँ अक्जिन भन्ने हजुरहरूले पक्कै पढ्नु होला। अक्जिन भनेको त ग्रोथ हार्मोन हो नि त हैन। अनि त्यसैले चाहिँ यो चाहिँ ग्रोथ अफ प्लान्ट हेर्छ है। ब्यारोग्राफ भनेको कन्टिन्युअस एटमोस्फेरिक प्रेसर। कन्टिन्युअस एटमोस्फेरिक प्रेसर भन्यो भने चाहिँ ब्यारोग्राफमा हजुरहरूले टिक लाउनु पर्छ। तर एटमोस्फेरिक प्रेसर मात्र भन्यो भने चाहिँ एनेरोइड ब्यारोमिटर भनेर चाहिँ याद गर्नुपर्छ है। 6 मा छ क्रेस्कोग्राफ। क्रेस्कोग्राफ भनेको यसले पनि ग्रोथ अफ प्लान्ट नै मेजर गर्छ है। यसले पनि ग्रोथ अफ प्लान्ट नै मेजर गर्छ। 7 मा छ क्याम्बेल स्ट्रोक्स रेकर्डर। यो भनेको सनसाइन ड्युरेसन। तपाईहरुले यो पक्का पनि एग्रोमेट्रोलोजीमा पढ्नुभयो होला। यस्तै खालको एउटा स्ट्रक्चर हुन्थ्यो क्याम्बेल स्ट्रोक्स रेकर्डरको हैन। यहाँ चाहिँ हामीले त्यस्तै खालको एउटा फार्मर जस्तो राख्छौँ जसले चाहिँ अब सनलाइट को ड्युरेसन चाहिँ पत्ता लगाउँछ है। अनि यो यसमा चाहिँ यो जल्छ, हल्का जल्छ। अनि कहाँदेखि कहाँसम्म जलेले चाहिँ कतिदेखि कति बेरसम्म चाहिँ ड्युरेसनमा चाहिँ सन लागेर चाहिँ भनेर थाहा पाउन सकिन्छ है। अनि 8 मा छ ड्रोसोमिटर। यसले चाहिँ ड्यू नाप्छ। डी फर ड्रोसोमिटर, डी फर ड्यू, यसरी पनि रिमेम्बर गर्नुस्। 9 मा छ हाइग्रोमिटर अथवा साइक्रोमिटर। हाइग्रोमिटर भनेको चाहिँ यसले ह्युमिडिटी, रिलेटिभ ह्युमिडिटी है, आरएच नाप्ने गर्दछ। 10 मा छ इभ्यापोरोमिटर। इभ्यापोरोमिटर यसले चाहिँ इभ्यापो ट्रान्सपिरेसन नाप्छ, मेजर गर्छ। 11 मा छ इरोमिटर। यसले चाहिँ वाटर स्ट्रेस अथवा सोइल मोइस्चर टेन्सन है त्यो नाप्ने गर्दछ। र 12 मा छ इन्फिल्ट्रोमिटर। इन्फिल्ट्रेसन हैन, कुनै पनि वाटरको के भन्छ सोइलको सर्फेसबाट चाहिँ कति रन अप भयो यस्तो हामीले पढ्छौँ नि हैन। इन्फिल्ट्रेसनको कुरा गर्छौँ नि, त्यो सोइलले चाहिँ कति इन्फिल्ट्रेसन गर्न सक्छ त्यो वाटरलाई हैन। त्यो अनुसार चाहिँ हामीले सोइललाई पनि क्लासिफाई गर्न सक्छौँ र यो चाहिँ इन्फिल्ट्रोमिटरको मद्दतले नै गरिन्छ। र 13 मा छ ल्याक्टोमिटर। ल्याक्टोमिटर भनेको फ्याट पर्सेन्ट इन मिल्क है, यसको लागि गरिन्छ भने। 14 मा छ लाइसिमिटर। लाइसिमिटरले पनि इभ्यापो ट्रान्सपिरेसन है, दुईटा याद गर्नुस्। इभ्यापोरोमिटर र लाइसिमिटर दुईटाले चाहिँ के गर्छ, इभ्यापो ट्रान्सपिरेसन मेजर गर्छ। र 15 मा छ पाइरहेलियोमिटर। यसले चाहिँ डाइरेक्ट सोलर रेडिएसन यो मेजर गर्छ। 16 मा छ पिएआर। यो चाहिँ क्वान्टम सेन्सरले मेजर गर्छ है। 17 मा छ साइक्रोमिटर। यसले चाहिँ लिफ वाटर पोटेन्सियल है यो मेजर गर्छ भने। 18 मा छ पोरोमिटर। पोरोमिटर भन्ने बित्तिकै ट्रान्सपिरेसन रेट है, इटी, यो मेजर गर्छ। 19 मा छ पाइरानोमिटर। यो भनेको टोटल इन्कमिङ सोलर रेडिएसन। सोलर रेडिएसनबाट चाहिँ आउन सक्छ है, किनभने सोलर रेडिएसनमै पनि टोटल इन्कमिङ सोलर रेडिएसन हो कि हैन, डाइरेक्ट सोलर रेडिएसनको लागि हो कि, त्यो डिफ्रेन्ट छ है। त्यसैले यसलाई चाहिँ अलिकति ध्यान दिनु होला। र 20 मा छ पेजोमिटर। यसले चाहिँ डेप्थ अफ वाटर टेबल। वाटर टेबलको डेप्थ कति छ नाप्नको लागि चाहिँ पेजोमिटर युज हुन्छ है। 21 मा छ रेन गज। रेन गजले त यसले एमाउन्ट अफ रेनफल, कति पानी पर्यो भनेर मात्र पत्ता लगाउने हो रेन गज है। यसमा स्मल बकेट्सहरू पनि राखिएको हुन्छ। अनि त्यसको हाइटलाई मेजर गरेर कति इन्चसम्म चाहिँ पानी भरियो यस्तो कुराहरू गरेर पनि एमाउन्ट अफ रेनफल गरिन्छ है, युज गरिन्छ। 22 मा छ टेन्सियोमिटर। सोइल मोइस्चर टेन्सर है, सोइल मोइस्चर टेन्सरलाई नाप्छ यसले। 23 मा छ वाइन्ड भेन। वाइन्ड भेनले चाहिँ वाइन्डको डाइरेक्सन मात्र दिने हो। जस्तै अघि नै हामीले एनेमो मिटर पढ्यौँ है।
नम्बर कतिमा छ नम्बर 3 मा छ ल हेर्नुस् त एनेमोमिटरमा चाहिँ वाइनको स्पिड र भेलोसिटी दुईटै नाप्न सकिन्छ हैन म्याग्निट्युड र डाइरेक्सन हैन भेलोसिटी तर हजुरहरुलाई वाइन भेन भनेर सोधिदियो भने यसले चाहिँ वाइनको डाइरेक्सन मात्र मेजर गर्छ र 24 मा छ टेन्सियोमिटर सोइल मोइस्चर टेन्सन यसको पनि त्यही कुरा आयो डबल रिपिट गरेछ र 25 मा छ वाइन्ड भेन सेम कुरा हो वाइन्ड डाइरेक्सन है आजको हामीले यो सर्ट लेक्चरमा चाहिँ के पढ्यौं भन्दाखेरि इम्पोर्टेन्ट मेट्रोलोजिकल इन्स्ट्रुमेन्ट्स एन्ड देयर युजेस मेट्रोलोजिकल स्टेसनमा राखेको इन्स्ट्रुमेन्ट्सहरु के राख्न सक्छन् र त्यसले चाहिँ के युज हुन्छ त्यसले के मेजर गर्छ हैन त्यसको बारेमा पढौं त्यसको फंक्सन इन्स्ट्रुमेन्ट्सको फंक्सनहरुको बारेमा पढौं थ्यांक यू सो मच हामी चाहिँ नेक्स्ट भिडियो लिएर फेरि आउँछौं हजुरहरुको एक्जामलाई एकदम सजिलो गराउनको लागि हामीले डेली चाहिँ भिडियोहरु अपलोड गरिराख्नेछौं धन्यवाद